अब प्रधानमन्त्रीका उम्मेदवार त धेरै छन् अहिले चुनौतीहरू छन् भन्ने बुझेर काम गर्यौँ कहीँ कतै कुनै अप्ठ्यारो हुँदैन तर त्यस पछाडि चाहिँ हामीले बिजनेस एज युजुअल चाहिँ यो निर्वाचन पछाडि गर्न खोज्यौँ भने त्यसपछि थुप्रै समस्याहरू आउँछन् नेपाली कङ्ग्रेसभित्र पनि शेरबार देउबाजीदेखि लिएर अब गगन थापा अरूले पनि थुप्रैले दाबी गरिराखेकै छन् संसदीय दलको नेताको दाबी मात्रै होइन म सर्वसम्मत जस्तो हो अब मै नै हो भनेर भन्नु चाहिँ अलि बढी अतिशयोक्ति हो 25 वर्ष अगाडि त्रिशुलन कलेजको सभापति हुन्छ भन्दै गर्दाखेरि उमेर पुगेको छैन यो उमेरमा कोही सभापति भएको छैन दुस्साहस नगरबाबु भनेर भन्नुहुन्थ्यो नेपालमा भएका पार्टी र नेताहरू मध्ये म नै एक नम्बरमा छु जो देशभरि घुम्यो अहिले यो निर्वाचन निर्वाचनको चक्र चाहिँ अब नटुटोस् यो अगाडि यो जहिले पनि फुल सर्कलको रूपमा रहिरहेको छ भने कामना गर्ने हो स्वच्छ धाँधली रहित र निष्पक्ष निर्वाचन सम्पन्न हुनु ठुलो कुरा हो ड्राइभिङ सिटमा बसेर नेपाललाई कसले हाँक्ने भन्ने कुराको निर्धारण गर्ने एउटा महत्त्वपूर्ण चरणको रूपमा मैले लिएको छु Dance my life with all my thoughts Say yo to Insta, go fun on and on Say yo to Insta, go fun on and on Say yo to life and sell say yo sim Non-stop free Instagram ra anya thupre subidhaharu Maile sthaniya tahako chunavko bela nai bhaneko thie कुन पार्टीले कति मत ल्यायो भन्ने भन्दा पनि ठुलो कुरो निर्वाचन सफलतापूर्वक सम्पन्न भयो लोकतन्त्रमा निर्वाचन आवधिक निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु भनेको संविधान र सिस्टमले ठिक ढङ्गले काम गर्दैछ भन्ने कुराको प्रमाण हो मैले त्यति बेला नै भनेको थिएँ यो पटक पनि स्वच्छ धाँधली रहित र निष्पक्ष निर्वाचन सम्पन्न हुनु ठुलो कुरा हो मलाई अहिले यहाँ चितवन जिल्लाको यो बुथमा आएर मतदान गर्दै गर्दा गर्वको महसुस भएको छ देशभरिको माहौल सकारात्मक नै छ त्यसकारण यसले अब संविधानलाई संस्थागत बनाउने प्रक्रियामा यसको ठुलो महत्त्व छ भन्ने ठान्छु यो पटकको निर्वाचनको महत्त्व त्यसमा छ किनकि संविधानमाथि नै प्रश्नचिह्न उठाउन खोज्नेहरूको लागि यो निर्वाचनमा सहभागिता आफैमा एउटा ठुलो प्रमाण पनि हो अब मैले अहिले त्यो विषयमा धेरै बोल्न चाहन्न किनभने निर्वाचन देशभरि चाहिँ भइरहेछ म सबैलाई शुभकामना भन्न चाहन्छु आम जनसमुदायलाई पनि सक्रियतापूर्वक मतदानमा भाग लिन अपिल गर्न चाहन्छु र यो निर्वाचनले देशमा विकास र समृद्धिको एउटा नयाँ प्रक्रियातिर देश लानेछ भनेर विश्वास पनि गर्न चाहन्छु किनकि मैले देशभरि सायद नेपालमा भएका पार्टी र नेताहरूमध्ये म नै एक नम्बरमा छु जो देशभरि घुम्यो अहिले यो निर्वाचनमा म कर्णालीको तपाईँहरूले थाहा पाउनुभयो 5 जिल्लामा गएँ होइन त्यसै गरी सुदूरपश्चिमको कैयौँ जिल्लामा गएँ लुम्बिनीका कैयौँ जिल्लामा गएँ पूर्वाञ्चलका कैयौँ जिल्लामा गएँ बागमतीका कैयौँ जिल्लामा गएँ त्यसले हेर्दा देशैभरि घुम्नेभित्र परेको छु म र मलाई खुसी के छ भने देशैभरि चाहिँ प्रचार अभियानमा जाँदै गर्दा एउटा राम्रो माहौल निर्वाचनको पक्षमा र गठबन्धनको पक्षमा बनेको छ मलाई विश्वास छ गठबन्धनले आरामसँग बहुमत ल्याउँछ र गठबन्धनकै सरकार अब प्रधानमन्त्रीका उम्मेदवार त धेरै छन् अहिले कुरा बुझ्नुभयो त अब नेपाली कङ्ग्रेसभित्र पनि शेरबार देउबाजीदेखि लिएर अब गगन थापा अरूले पनि थुप्रैले दाबी गरिराखेकै छन् त्यसकारण अहिले हामीले प्रधानमन्त्रीको टुङ्गो लगाएका छैनौँ गठबन्धनभित्र अब यो निर्वाचन सकिएपछि जस्तो मैले पनि सबैतिर भनेको छु कि प्रधानमन्त्री हाम्रो लागि समस्याको विषय हुँदैन आरामसँग सजिलैसँग त्यसलाई हल गरिन्छ अस्ति शेरबारजीले पनि डडेलधुरामा सायद भन्नुभएको छ हामी सल्लाह गरेर जे गर्न पनि हामी तयार छौँ त्यसकारण चाहिँ यो तपाईँहरूले त्यसलाई धेरै के होला भनेर धेरै गर्नु पऱ्यो हामी आरामसँग टुङ्ग्याउँछौँ प्रधानमन्त्रीकै कारणले गठबन्धन टुट्ने सम्भावना बिल्कुल रहँदैन मैले यो कुरा धेरै इन्टरभ्यूहरूमा नै भनेको छु सार्वजनिक वक्तव्यहरूमा नै भनेको छु प्रधानमन्त्रीकै कारणले गठबन्धन टुट्दैन जबसम्म संविधानमाथि र सुशासन र समृद्धिको यात्रामाथि प्रश्नचिह्न रहन्छ चितवन छोडेर गोर्खा जाँदै गर्दा यहाँको डेभलपमेन्टमा तपाईँको ध्यान पुग्छ कि पुग्दैन पुग्छ मैले अस्ति पनि सार्वजनिक समारोहमा पनि भने कि चितवन मेरो घर भएको जिल्ला पनि हो त्यस नाताले चितवनसँगको मेरो विशेष सम्बन्ध कायम रहि नै राख्छ र यहाँको विकास निर्माण र समृद्धिको कुरामा म सरकारको नेतृत्वमा भए पनि नभए पनि मेरो चाहिँ त्यो ध्यान चितवनमा पनि रहन्छ पक्कै पनि गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 म उम्मेदवार भएको हुनाले मेरो ध्यान
चाहिँ गोर्खामा त जान्छ नै मेरो औपचारिक अर्थमा आधिकारिक र कानुनी अर्थमा पनि जाने नै हुन्छ तर त्यसको अर्थ चितवन छोड्ने भन्ने चाहिँ होइन मैले जबिल्ली पनि भने मैले चितवन छोडेको चाहिँ होइन गोर्खा गएको चाहिँ हो यो भनाइको मतलब चाहिँ चितवनसँगको मेरो सम्बन्ध टुट्ने कुरा चाहिँ हुन्छ बोल्न मिल्ने चाहिँ के घरबाट निस्कँदै गर्दा अब यहाँ आइसकेपछि सबै मतदाता सबै कुरा अब सकियो आजको दिनलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ आजको दिन कति महत्त्वपूर्ण छ 2015 सालमा निर्वाचन आवधिक निर्वाचन प्रारम्भ भइसके पछाडि आवधिक निर्वाचनको त्यो चक्र नेपालमा नतोडिएको थिए हामी प्रजातान्त्रिक विकासको सन्दर्भमा पनि अर्कै चरणमा हुन्थ्यौँ र आर्थिक विकासको सन्दर्भमा अर्को चरणमा हुन्थ्यौँ भन्ने मलाई जहिले पनि लाग्छ यतिखेर हामीले गर्ने कामना हामीले गर्ने प्रयास भनेको यो हाम्रो संवैधानिक व्यवस्थाभित्रको आवधिक निर्वाचनको चक्र अब कहिले नटुटोस् हामीले गर्ने सुधार यहीँभित्र गर्दैछौँ केही कुरा बदल्दैछौँ तर निर्वाचनको चक्र चाहिँ अब नटुटोस् यो अगाडि यो जहिले पनि फुल सर्कलको रूपमा रहिरहेको छ भन्ने कामना गर्ने हो र हामी संविधान निर्माण पछिको दोस्रो आवधिक निर्वाचन राम्रोसँग गर्दैछौँ यो हामी सबैको लागि सिङ्गो देशवासीको लागि एउटा सुखद क्षण हो भन्ने लाग्छ परिस्थितिलाई कसरी निहाल्नु भएको छ मलाई खालि यो मात्र लाग्छ यो निर्वाचन पछाडि आउने जुन सरकार छ यो सरकारले निर्वाचनको बेलामा जसरी हामीले प्रचार प्रसारको क्रममा हामीसँग थोरै समय छ भनेर दिन रात केही नभनिकन एकै ठाउँ जोडेर एकाकार बनाएर काम गऱ्यो यो निर्वाचनपछि आउने सरकारले भने त्यसै गरिकन प्रारम्भिक चरणमै दिन रात एक नभनिकन बिजनेस एज युजल होइन म फरक नभए फरक अवस्थामा छौँ हाम्रो चुनौतीहरू छन् भन्ने बुझेर काम गऱ्यौँ कहीँ कतै कुनै अप्ठ्यारो हुँदैन तर त्यस पछाडि चाहिँ हामीले बिजनेस एज युजल चाहिँ यो निर्वाचन पछाडि गर्न खोज्यौँ भने त्यसपछि थुप्रै समस्याहरू आउँछन् भन्ने मलाई चाहिँ मेरो मनमा चाहिँ परिस्थितिलाई कसरी निहाल्नु भएको छ आज हामी शानदार ढङ्गले जित्दैछौँ देशैभरि मतदाताहरू उत्साहित गरेर मत हाल्दै हुनुहुन्छ अब अहिले आएर मत माग्ने कुरा भयो तर हामी शानदार ढङ्गले जित्दैछौँ भन्ने कुरामा जस्तो अब यसपटकको आएन अलिकति स्थानीय तहदेखि यो प्रश्न पनि मैले मतदाता प्रभावित गरेर भने होइन त्यो पक्षलाई चाहिँ तपाईँहरूले कतिको गम्भीरता मतदाताहरूले यो संसदीय व्यवस्था हो र संसदीय व्यवस्थाभित्र एउटा ठुलो परिवर्तन ल्याउनका लागि मूलधारको राजनीतिक दलभित्र परिवर्तन आउँछ कि आउँदैन भन्ने कुराले नै निर्धारण गर्छ यो विषयलाई राम्रोसँग सोच्नुहुन्छ भन्ने लाग्छ त्यसैले मैले मेरो निर्वाचन क्षेत्रको खास गरी काठमाडौँ निर्वाचन क्षेत्रको आजको यहाँको मत परिणाम यो क्षेत्रले एउटा सांसद दिने वा नदिने मात्र होइन नेपालको संसदीय व्यवस्थाभित्र यहाँभित्रको यो ड्राइभिङ सिटमा बसेर नेपाललाई कसले हाँक्ने भन्ने कुराको निर्धारण गर्ने एउटा महत्त्वपूर्ण चरणको रूपमा मैले लिएको छु कम्तीमा यो निर्वाचन क्षेत्रको मतदाताहरूलाई यो विषयको बारेमा राम्रोसँग हेक्का पनि छ उहाँहरूले यसलाई एकदम सचेत मतदाता हुनुहुन्छ यो सबै कुरालाई राम्रोसँग बुझ्नुभएको छ कि संसदीय व्यवस्था हो मूलधारको राजनीतिक दलहरूभित्र परिवर्तनको सम्भावना कहाँनिर छ त्यो परिवर्तन भयो भने त्यसले के अर्थ राख्छ परिवर्तन भयो भने अर्को 5 वर्ष हामी कहाँ अड्केर बस्छौँ भन्ने कुरा एकदम राम्रोसँग यसलाई बुझ्नुभएको छ भन्ने लाग्छ म यसरी नै मतदाताको विवेकमाथि नै विश्वास गर्ने उहाँहरू त्यसलाई आस्था गर्ने परोक्ष रूपमा यहाँले चाहिँ यो संसदीय निर्वाचन हो काठमाडौँ 4 उम्मेदवारी छ भनिरहँदाखेरि संसदीय निर्वाचनमा चाहिँ संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुन्छ र हाम्रो गठबन्धनले बहुमत ल्याउन सक्छ त्यसैले भावी प्रधानमन्त्रीका म हुँ त्यसैले सचेत हुनुहोस् भन्ने परोक्ष होइन यो परोक्ष पनि प्रत्यक्षै हो प्रत्यक्ष के हो भने नेपाली कङ्ग्रेसको प्रत्येक निर्वाचित सांसदहरूको बिचबाटै कङ्ग्रेसको संसद दलको नेता चुनिने र आजको दिनको यथार्थ के हो भने नेपाली कङ्ग्रेस बाहेक अरू कुनै पनि पार्टीमा अहिले यो कुनै घोषणा गरेको होइन अवस्थाको बारेमा बताएको म संसद दलको निर्वाचन समेत औपचारिकता पनि पुरा हुन्न होला भन्ने लाग्छ त्यसैले यदि बदलाव आयो भने त्यहीँभित्र आउने नेपाली कङ्ग्रेसभित्र आउने जहाँभित्र संसद दलको निर्वाचन हुन्छ जहाँभित्र मैले मेरो दाबी प्रस्तुत गरिसकेको छु दाबी प्रस्तुत गरेको मात्र होइन म यहाँबाट सांसद भएर गएर सिधा सांसद भएको भोलिपल्टबाट संसद दलको निर्वाचनको तयारी गर्ने हो र संसद दलको निर्वाचन लड्ने हो संसद दलको निर्वाचन जित्ने हो र त्यसको आधारमा गएर ड्राइभिङ सिटमा बसेर यो जे जति खालको अहिलेको अप्ठ्यारो अवस्था छ त्यो अप्ठ्यारो अवस्थालाई चिरेर देशलाई हाँक्ने हो भन्ने मेरो सङ्कल्प हो त्यो सङ्कल्पका निम्ति त मलाई मेरो निर्वाचन क्षेत्रको मतदाताले त्यो मेरो त्यो विश्वासले नै मेरो सङ्कल्पलाई त्यसलाई पुरा गर्ने ठाउँमा मलाई एउटा आधार दिन्छ तपाईँ त्यो भन्दै गर्दाखेरि तपाईँलाई त्यसले चाहिँ के भन्छ एउटा खालको प्रतिघात गर्ने अन्तर्घात हुने पनि भनेर चर्चाहरू भइरहेको सन्दर्भ थियो मेरो पार्टीको र गठबन्धनमा रहेका दलका सम्पूर्ण साथीहरू सिङ्गो पार्टी पङ्क्ति सबैजना साथीहरू इमान्दारका
लाग्नु भएको छ खट्नु भएको छ र मतदाताहरू यति धेरै सचेत हुनुहुन्छ त्यो ठाउँको मतदाताहरू कहाँ के भइरहेको छ भन्ने कुरा उहाँहरूले राम्रोसँग जानकारी छ मेरो सम्पूर्ण अब आजको दिनबाट त के हो भने अब हात उठायो हुन्छ नि अब हात उठायो सबै कुरा मतदाता मतदाताको हातमा छाट्यो एक प्रकार एक प्रकारले गगनजी अन्त्य अब तपाईँ पनि छुटाएर हुनुहुन्छ यो झन्डै झन्डै दुस्साहस जस्तो पनि हो क्या पार्टीको जुन समीकरण छ जसरी तपाईँको मतदाताहरूले उम्मेदवारी दिइएको छ जुन किसिमको समीकरण देखिन्छ नि त्यसले अब लगभग लगभग म चाहिँ संसदीय दलको नेताको दाबी मात्रै होइन म सर्वसम्मत जस्तो हो अब मै नै हो भनेर भन्नु चाहिँ अलि बढी अतिशयोक्ति हो अब 25 वर्ष अगाडि त्रिशुलन कलेजको सभापति हुन्छ भन्दै गर्दाखेरि उमेर पुगेको छैन यो उमेरमा कोही सभापति भएको छैन दुस्साहस नगरबाबु भनेर भन्नुहुन्थ्यो त्यहाँबाट नेपाल विद्यार्थी सङ्घ उपाध्यक्ष लड्ने बेलामा पनि चितवनमा मलाई दुस्साहसी भनेर एक्लै पारेको म सम्झन्छु नेपाल विद्यार्थी सङ्घ अध्यक्ष हुन्छु भन्दै गर्दा पनि दुस्साहस नै भनेर भनियो पार्टीको महामन्त्री हुँदै गर्दा पनि दुस्साहसै भनेर भनियो मेरो विचारमा चाहिँ मैले मेरो आफ्नो ब्रह्मले भनेको कुरा सुनेको उपयुक्त समयमा उपयुक्त कुरा राखेको अब मलाई मेरो निर्वाचन क्षेत्रको मतदाताहरूले तपाईँ सांसद भएपछि तपाईँको गर्ने योजना के छ भनेर भन्दै गर्दा मलाई वडा अध्यक्षको रूपमा वा मेयरका रूपमा मलाई निर्वाचित गर्न लागेको होइन मलाई सांसदको रूपमा निर्वाचित गर्न लागेको र मेरो योजना संसदीय दलको नेता लड्ने छ भनेर भने मैले अहिले मेरो मतदाताहरूलाई त्यो कुरा भनिनँ भने त मैले बरु त्यो त एकदमै ठुलो घात गरेको हो नि मैले त झुट बोलेको भने तयारी चाहिँ मेरो संसदीय दलको नेता लड्ने छ तर मैले तल गएर चाहिँ होइन म के पनि छैन भने मैले लुकाएर राखेँ भने बरु त्यो घात त्यसैले मलाई जे मेरो कुरा हो मैले त्यो कुरा भन्नुपर्छ म सांसद भएपछि मेरो संसदीय दलको नेता लड्ने तयारी छ त्यस कारणले गर्दा मैले मेरो मतदातालाई अहिले खालि त्यति बताएको मात्र मलाई त्यस पछाडिको मेरो योजना आफ्नो अहिलेको लागि मेरो तयारीको बारेमा मैले मेरो मतदाता हस् अन्य बुथहरूमा हस् थ्याङ्क यू सबै ठाउँ